कति कुराहरू शब्दबाट व्यक्त गर्न सकिँदैनन्, कति कुराहरू चित्रबाट पनि व्यक्त गर्न सकिँदैनन्। तर शब्द र चित्रको जब बेजोड संयोजन हुन्छ नि, हर कोहीको हृदय र मस्तिष्क यसले हल्लाइदिन सक्छ। शब्द र चित्रको संयोजनबाट धारिलो प्रहार गर्ने माध्यम शब्द चित्र अर्थात् कार्टुन कला हो। समसामयिक विषयवस्तुलाई केन्द्रमा राखी चोटिलो व्यङ्ग्य पस्किन सजिलो छैन। यही असजिलो कुरालाई सजिलो ढङ्गले पस्किने यात्रामा निस्किएका दुर्गा बराललाई हामी बादशाहन नामले चिन्छौँ। बादशाहनले बनाएका कार्टुनहरू राष्ट्रिय अखबारमा तपाईँ हामीले सायदै नदेखेका होला। उनका कार्टुनले कहिले हामीलाई भावुक बनाउँछन् त कहिले हर्षित, कहिले विद्रोही बनाउँछन् त कहिले मौन। पञ्चायतको मुस्लो फैलिरहेको समयदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आगमनसम्म बादशाहनले कार्टुनको माध्यमबाट सामाजिक तथा राजनैतिक अनेकन विषयवस्तुमाथि चोटिलो व्यङ्ग्य बाण प्रहार गरिरहे। अभिव्यक्तिको सशक्त माध्यमको रूपमा कार्टुन कलालाई उनले नेपाली पत्रकारिता क्षेत्रमा कहिल्यै नमेटिने गरी स्थापित गरिदिए। व्यक्तिगत तथा व्यावसायिक जिन्दगीमा आएका अनेकन उतार चढावका बावजुद कार्टुन कलालाई व्यावसायिक सम्भावना बादशाहनले देखाइदिए। कार्टुन कलाको क्षेत्रमा बादशाहनको उपस्थिति र उचाइ देखेर उनका पदचाप पछ्याउने दर्जनौं कार्टुनिस्टहरू जन्मिसकेका छन्। बादशाहनका पदचाप पछ्याउने पछिल्लो पुस्ताका सशक्त कार्टुनिस्टको पंक्तिमा पर्छन् रविन सायमी। पञ्चायतको अवसानसँगै कार्टुन कलामा सक्रिय हुँदै आएका सायमीले चुनौतीको बाटो रोजे र यसैमा आफ्नो पहिचान बनाए। यी दुई कलाकारको साधना र जीवन सङ्घर्ष जो कसैका लागि पनि प्रेरणाको स्रोत बनिदिन सक्छ। विक्रम सम्वत 1949 सालमा पोखरामा जन्मिएका दुर्गा बराल नेपाली कार्टुन कला जगतका बादशाह हुन्। उनी नेपाली कार्टुनलाई नयाँ दिशा र गतिलो धार दिने शिल्पकार मानिन्छन्। सानोमा उनी लालिमय क्षितिज देखेर छक्क पर्थे। प्रकृति र समाजका अनेकन दृश्यहरू देखेपछि चित्रमा उतार्न उनलाई खूब मन लाग्थ्यो। तर त्यो समयमा कागज र कलम पाउनै मुस्किल थियो। अँगारले घरको भित्ता, आँगन, ढुङ्गाका ठुला ठुला छपनीमा लेख्दै चित्र कोर्दै उनको बाल्यकाल गुज्रियो। विक्रम सम्वत 2018 सालमा एसएलसी पासपछि उनी पोखरामै विज्ञान संकायमा अध्ययन गर्न थाले। घर परिवारले उनलाई डाक्टर, इन्जिनियर भएको हेर्न चाहन्थ्यो, तर उनको मन कलाकारितातिर ढल्किँदै गयो। विक्रम सम्वत 2020 सालमा पोखराबाट कला सिक्न उनी काठमाडौँ आए। तर काठमाडौँ उनका लागि सहज संसार थिएन। काठमाडौँमा टिक्नकै लागि केही न केही गर्नु पर्थ्यो। विक्रम सम्वत 2022 सालमा उनले नयाँ सन्देश पत्रिकामा कार्टुन बनाउने सामान्य काम पाए। त्यो बेला उनका लागि रोल मोडेल नेपालमा कोही पनि थिएनन्। कार्टुन के हो उनलाई थाहै थिएन। विक्रम सम्वत 2023 सालमा जनक शिक्षा सामग्रीमा उनले अस्थायी जागिर पाए। सामान्य कार्टुन कोर्ने अवसर उनले जनक शिक्षा सामग्रीको जागिरेमा त पाए, तर उनको कलाप्रतिको धित चाहिँ मरेन। यसै क्रममा ग्राफिक्स आर्ट्स बुझ्न र सिक्नका लागि विक्रम सम्वत 2025 सालतिर जापान जाने अवसर पाए। त्यो अवसरले उनलाई कार्टुन कारितामा फराकिलो भएर लाग्ने बलियो आधार दिलायो। जापानबाट नेपाल फर्किएपछि उनले अस्थायी जागिर छोडे र करिब 5-7 वर्ष काठमाडौँ बसाएपछि आर्थिक अभावको कारण उनी पोखरा फर्किए। तर उनको कलाको गति रोकिएन। पोखरामै बसेर उनले कार्टुनहरू बनाइरहे र काठमाडौँ पठाइरहे। उनका कार्टुनहरू पत्र पत्रिकामा छापिरहे र यो श्रृङ्खला लामो समयसम्म चलिरह्यो। पोखरामा आफ्नै आर्ट्स स्टुडियोमा चित्रकारिता र कार्टुन कलालाई निरन्तरता दिँदै करिब 27 वर्ष उनले पृथ्वीनारायण क्याम्पसमा कला अध्यापन गराए। कार्टुन सिर्जनामा राजनीति उनको प्रिय विधा हो र राजनीतिमा देखिने विसङ्गति उनका लागि प्रिय विषयवस्तुहरू हुन्। निरङ्कुश पञ्चायत कालमा उनले बनाएका कार्टुनहरू विभिन्न समयमा विवादित भइरहे, तर उनको कुची र क्यानभास कहिल्यै रोकिएन। उनी कार्टुनिस्टका रूपमा जति प्रसिद्ध छन् त्यति नै निपुण छन् चित्रकारितामा। हालसम्म करिब 5000 चित्रहरू बनाइसकेका बरालका
कम्तीमा 5,000 देखि 80,000 सम्मको मूल्यमा उनका चित्रहरू बिक्री हुन्छन्। उनले काठमाडौँमा 6 पटक एकल प्रदर्शनी र सामूहिक रूपमा 150 वटा भन्दा बढी चित्रकला प्रदर्शनी गरिसकेका छन्। उनका चित्रहरू जापान, बङ्गलादेश, भारत, जर्मनी लगायतका देशहरूमा प्रदर्शन भइसकेका छन्। विक्रम सम्वत 2022 सालबाट कार्टुन बनाउन थालेका उनले हालसम्म झण्डै 8,000 कार्टुन बनाइसकेका छन्। नयाँ सन्देश, प्राङ्गण, राष्ट्रपुकार, मातृभूमि, देशान्तर, सुरुचि, गोर्खापत्र हुँदै विक्रम सम्वत 2052 सालदेखि कान्तिपुर पब्लिकेसनमा नियमित कार्टुन कोर्दै आइरहेका छन्। 79 वर्षीय बादशाहलाई तपाईँ किन कार्टुन बनाउनुहुन्छ भनी सोद्धा उनी भन्छन्, म यसकै लागि बनेको हुँ र अन्तिम श्वास रहनसम्म यही गरिरहनेछु। विक्रम सम्वत 2029 सालमा काठमाडौँको ताहाचलमा जन्मिएका रविन सायमी युवा पुस्ताका सशक्त कार्टुनिस्ट मानिन्छन्। सानो छँदा पढाइभन्दा चित्र कोर्नमा रमाउने रविनले उनको रुचिलाई फराकिलो बनाइदिने खासै वातावरण पाएनन्, तर उनले आफ्नो रहर र रुचिलाई कहिले निदाउन भने दिएनन्। विक्रम सम्वत 2044 सालमा उनले एसएलसी पास गरेपछि उनको घरले उनी डाक्टर भएको हेर्न चाहन्थ्यो। एसएलसी पछि उनी नेपाल साइन्स कलेजमा आइएसी अध्ययनका लागि भर्ना भए। कला मन पराउने स्वभावका रविनको मन विज्ञान अध्ययनमा त्यति रमाउन सकेन। भौतिक शास्त्र र रसायन शास्त्रका सिद्धान्त रटान भन्दा उनी चित्र कोर्नमै व्यस्त हुन थाले। उनको रहरको तौल चित्रकारितामा बढ्दै गएपछि उनले आइएसी पछि विज्ञान संकाय नपढ्ने निर्णय गरे। पञ्चायत कालमा अभिव्यक्ति स्वतन्त्रता खोसिएको थियो। कला, साहित्य र पत्रकारिताले पखेट्टा हाल्न सकेको थिएन। पञ्चायत ढलेपछि रविनको कार्टुन यात्राले पनि गति पाउन थाल्यो। विक्रम सम्वत 2046 सालमा उनका कार्टुनहरू स्थानीय अखबारमा छापिन थाले। अखबारमा छापिदा र मानिसहरूको प्रतिक्रियाले उनलाई थप जिम्मेवार हुन हौसला आयो। धेरै जसो शक्ति र सत्ताको वृत्तमा घुमिरहनेहरू नै कार्टुनिस्टका खुराक बन्छन्। कार्टुनिस्टले यिनैलाई बढी प्रहार गर्छन्। रविनले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादका धेरै कार्टुन बनाए। दक्षिणपन्थी तथा वामपन्थी दुवै विचारधाराका सरकार र दलहरू कार्टुनका स्रोत बनिरहे। उनका कार्टुनले कहिले स्याबासी पाए त कहिले आलोचनाको आँधी। परिणाम जे जस्तो आए पनि सामाजिक तथा राजनैतिक विषयवस्तुहरूमाथि कार्टुन बनाउन उनी कहिल्यै पछि परेनन्। आइएसी अध्ययनपछि उनी नेपाल ललित कला क्याम्पसमा फाइन आर्ट्स अध्ययनका लागि भर्ना भए। निरन्तरको अध्ययन र अभ्यासले उनी डिजाइनिङ र स्केचिङ बनाउन निकै सिपालु हुँदै गए। उनको यात्रा दृष्टि पत्रिकाबाट कार्टुन चित्रकारिता आरम्भ हुँदै जनआस्था, हिमाल खबर पत्रिकादेखि नागरिक दैनिकसम्म उनको सिप र कलाले स्थान पायो। उनले बनाएका कार्टुन कहिले विवादित बने त कहिले पुरस्कृत भए। कार्टुनको शक्ति बुझेका रविन गाली र तालीबाट कहिल्यै प्रभावित भएनन्। बरु उनी कार्टुन बनाउने चिन्तनमा अविरल लागिरहे। रहरको बाटो रोजेका रविनले हजारौं कार्टुनहरू बनाइसकेका छन्। उनले दर्जनौं वर्षहरू कार्टुन कोर्नमै बिताए। खुसी र सन्तुष्टि यसैमा खोजे, पहिचान पनि यसैमा बनाए। चित्र कोरेर भोक मेटिन्छ र भन्नेहरूको अगाडि उनले यसैमा सम्भावना देखाइदिए। उनी भन्छन्, कला र सृजनाको बाटो सजिलो छैन नि, यसका लागि सबै छोडेर होमिन सक्नुपर्छ। नेपाली पत्रकारिता क्षेत्रमा कार्टुनकारितालाई स्थापित गर्ने अघिल्लो पुस्ताका कार्टुनका बादशाह दुर्गा बराल अर्थात् बादशाहेन र उनले कोरेको बाटो पछ्याउँदै कार्टुन कलामा अवसर र सम्भावना देखाउने पछिल्लो पुस्ताका कार्टुनिस्ट रविन सायमी बीचको जीवन्त संवाद आजको युगान्तरमा। सरले भेट्नु पोखरा आयौँ धेरै पछि 7-8 वर्षै भयो होला, त्यस्तै 8-9 वर्ष पनि भयो कि त्यस्तो भयो। यो कोरोना कालले के गरौँ भयो यसो त्यो पनि भयो। तर कोरोना कालमा अब म त बाहिर निस्केकै छैन, एकदम कम निस्कन्छु। अब
यो उमेरको हिसाबले पनि अलिकति सतर्क हुनुपर्ने बाध्यता पनि भयो। त्यसो र म पनि बाहिर निस्केको छैन, मैले काठमाडौँ पनि गएको छैन। तर रविनजी काठमाडौँदेखि मलाई भेट्नै भनेर पोखरा आउनुभयो। अब यसको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र मलाई धेरै खुसी लागेको छ। हस्, धन्यवाद सर। अब होइन, अब सरलाई भेट्ने भनेर थुप्रो कोसिस पनि भयो त्यो बेला। म आउँदाखेरि यहाँ आइरहेको छु म, तर एकदम सास त्यो हतारिएर कहिले नमिले। यसपालि चाहिँ अब सरले भेट्छु नै भनेर के जिज्ञासाहरू थियो त्यो पनि मेट्छु, सरसँग कुराकानी गर्नु थियो होइन। त्यो सबै अब यसपालि चाहिँ फुर्सदै लिएर आएको यसपालि। हुन्छ सर, कस्तो छ स्वास्थ्य स्थिति? स्वास्थ्य त ठिक छ अहिले, मेरो खास त्यस्तो समस्या त केही पनि छैन। तर के भने अब उमेरले पनि हो, अलिकति पहिले जस्तो त्यो ऊर्जा अहिले अलिक कम भएको छ। त्यति डाइनामिक हुन सकेको छैन अहिले म। तैपनि अब सामान्यतया दिनचर्या राम्ररी चलिरहेको छ। प्रायःले मलाई चाहिँ सोध्छन् यो मान्छे परिवारमा चित्र बनाउने मान्छे कोही छैन होइन, तिमी चाहिँ कसरी यो चित्रमा लाग्यो, यो कार्टुन कलामा कसरी लाग्यो होइन। म चाहिँ अब आफ्नो अब त्यो बच्चादेखिको इन्ट्रेस्ट होइन कसरी लाग्यो थाहा पनि भएन, जानी नजानी लाग्यो भनेर जवाब दिन्थेँ। सरको चाहिँ कस्तो यो क्षेत्रमा लाग्नु, यस कसरी यो विषयमा यो क्षेत्रमा आइपुग्नु भयो? मेरो पनि करिब त्यस्तै नै हो। कार्टुनको क्षेत्र भनौँ न, अब हामी त विशेष त अहिले कार्टुनकै विषयमा कुरा गरिरहेका छौँ र एउटा कार्टुनिस्टको हिसाबले नै कुरा गरिरहेका छौँ अहिले यहाँ। मूलत म कार्टुनिस्ट भन्दा पनि अब एउटा कलाकार, पेन्टर, चित्रकारको रूपमा मेरो रुचि हो। सुरुदेखि सानैदेखि मैले अक्षरहरू सुरु गर्नुभन्दा पहिले नै म चित्र बनाउँथेँ। पछि बनाउँदा हुन त त्यो त्यस बेलाको परिवेश, अब त्यो चित्र बनाउँदाखेरि अब यो परिवारबाट अथवा आफूभन्दा अग्रजहरूबाट त्यति रुचिको विषय त्यति राम्रो रूपमा त लिँदैन थियो। किन चित्र बनाएर के गर्ने, बरु पढ्नुपर्छ, यो कापीहरूमा चित्रहरू बनाएर यो खेर फाल्यो यसले, यो त होमवर्क गर्ने हो, स्कुलको पाठहरू लेख्ने हो, नोटहरू लेख्ने हो भन्नुहुन्थ्यो हाम्रो अग्रज। अब हाम्रो बाआमाले पनि त्यस्तै भन्नुहुन्थ्यो। त्यो सुन्दा मलाई यो नराम्रै क्षेत्रमा लागेको रहेछु कि भन्ने कता पनि पर्थ्यो मलाई। तर एउटा भित्र अन्तरात्मादेखि नै त्यो चित्र बनाउँदाखेरि एक किसिमको आनन्द प्राप्त हुने, एक किसिमको खुसी, मनलाई कता खुसी बनाउने त्यो भएको भएर अनि बाआमाको आँखा छलेर भए पनि मैले चित्रहरू कोर्न सुरु गरेको हो। र सानैमा अब त्यसबेला त्यस्तो साधनहरू, कापीहरू, कलमहरू, रङहरू, ब्रसहरू त्यसबेला त उपलब्ध हुने कुरै थिएन। त्यो पाइन पनि पाइन्थ्यो। अझ पोखरामा त झन् अब यस्ता कुराहरू त अब बिल्कुलै थिएनन्। सिसा कलम पनि, एउटा राम्रो सिसा कलम पनि नपाउने अवस्था थियो। त्यो अवस्थामा यो वनमा हुने कटुस को बोक्रा ताछेर अनि त्यसलाई ल्याएर एउटा भाँडामा पकाएर त्यसबाट रङ बनाउने, त्यो कालो मसी बनाउने र निगालो काटेर निगालाको कलमले चोबेर लेख्ने चलन थियो। तर त्यसबेला कागज पनि केही पनि थिएन। यो नेपाली कागजहरू पाउँथ्यो, तर त्यो पनि अब आफूसँग पैसा थिएन त्यसबेला, अनि त्यो किन्न पनि सक्ने अवस्थामा थिएन। अनि कागज नभएपछि केमा बनाउने भनेर बाँसको एउटा सुत्लो हुन्छ ठुलो, एउटा फराकिलो, त्यो बाँसको सुत्लोमा
अनि त्यो मसीले त्यो कटुसको पकाएर बोक्रा पकाएर बनाएको कटुसको त्यो मसीले त्यसमा लेख्थे र कहिलेकाहीँ त्यो पनि त्यति सहज रुपियाँ थिएन, त्यसमा धेरै झन्झट हो र सहज रूपमा मैले के गरेँ भनेदेखि अँगारो लिएर घरको भित्तामा, घरको पछाडि अनि अब ढुङ्गाको छपनीमा नि यस्तै गर्ने। अनि बाटोमा हिँड्दाखेरि बाटोमा भएको ठुलो ढुङ्गाको छपनीमा पनि लेख्ने गर्थेँ। त्यो एउटा फेरि मलाई त्यस्तो मान्छे अर्को कोही पनि साथी मेरो समकालीनमा कोही पनि थिएन र मैले अरूले गरेको पनि देखिनँ र तैपनि त्यो कताबाट आयो म आफैलाई छक्क पर्छु। अब यो त पुस्ताको तपाईँ र ममा एउटा पुस्ता चाहिँ नि त्यो फरक भए पनि वास्तवमा कलालाई हेर्ने त्यो दृष्टिकोण चाहिँ नि म सानो हुँदाखेरि पनि त्यस्तै थियो। चित्र लेखेर के खान पाइन्छ, के गर्न पाइन्छ होइन, यसले चाहिँ नि जीवन धान्न सक्दैन भन्ने खालको कुराहरू मैले सुरु गर्दा पनि त्यस्तै थियो। अनि त्यही हो, त्यसपछि एसएलसी दिएँ, फाइन आर्ट पढ्नुको सट्टा ऊ साइन्स पढ्ने हिँडेँ। त्यो बेला डक्टर हुनुपर्ने, इन्जिनियर हुनुपर्ने। होइन यो कसरी होइन यो कसरी मिल्यो? म पनि अब त्यस बेला त कि इन्जिनियर हुने कि डक्टर पढ्ने भन्थ्यो सबभन्दा ठुलो उद्देश्य, उच्चतम उद्देश्य चाहिँ त्यस्तो हुन्थ्यो। मलाई पनि त्यस्तै लागेको र साइन्स पनि पढेँ मैले 1 वर्ष जति, बायोलोजी लिएर साइन्स पनि पढेँ। बायोलोजी पढ्दाखेरि चाहिँ अब चित्र चाहिँ राम्रो बनाउन जान्ने, त्यही भएर त्यसमा चाहिँ नम्बर थुप्रो आउने होइन, अरू विषय चाहिँ अब त्यो ध्यानै नजाने, त्यही भएर विषयहरू। त्यही भएर मलाई पनि त्यस्तै थियो र त्यो पढ्दाखेरि त्यो चित्रहरू बनाउँदाखेरि बायोलोजीको क्लासहरू हुँदा अरूभन्दा राम्रो हुने, अरूको भन्दा राम्रो हुने। अनि हाम्रो म्याडम हुनुहुन्थ्यो मलाई पढाउने, उहाँले के भन्नुहुन्थ्यो भने तिमी त आर्टिस्ट हुनुपर्ने मान्छे, यो साइन्स किन पढ्न आएको भनेर उहाँले भन्नुभयो। तर के भने मैले साइन्स त 1 वर्षदेखि पढेँ, त्यसपछि टियुले स्वीकृति दिएन, साइन्सको परीक्षा दिनको लागि स्वीकृति दिएन। अनि त्यो त्यत्तिकै 1 वर्ष लस भयो मेरो, लस भयो। अनि त्यो म्याडमले त्यो भनेको भएर अनि मलाई चाहिँ नि अब पनि ओहो मनको कुरा म्याडमले गरिदिनु भयो जस्तो लाग्यो। अनि त्यसपछि अरू पढाइतिर छोडेर अब चित्रैतिर लाग्छु। बरु अध्ययन गर्ने हो भने अब स्कुलमा पनि पढ्ने हो भने म चित्र नै पढ्छु, पोखरामा छैन भने म काठमाडौँ गएर पनि मैले पढ्नुपर्छ भन्ने मलाई त्यस्तो लागेर अनि म काठमाडौँ गएको थिएँ। सरको चाहिँ अनि चित्रबाट चाहिँ अब कार्टुनतिर चाहिँ कसरी यो आउनुभयो सर? यो काठमाडौँमा बस्दा मैले यहाँ त्यो 1 वर्ष लस भयो मेरो, आइएससी पढेको थिएँ, 1 वर्ष मेरो लस भयो। त्यसपछि मैले अब आर्ट नै पढ्छु भनेर, अब आर्ट पोखरामा त स्कुल छैन केही पनि, काठमाडौँमा स्कुल छ, ललित कला स्कुल भन्ने के भन्थ्यो, कलेज, अहिले कलेज हो, त्यस बेला त स्कुल, त्यस बेला त कलेज भइसकेको थियो, क्याम्पस चाहिँ पछि भएको। पहिले त पाठशाला हो, ललित कला पाठशाला हो, त्यो आइएस सरको हुन्थ्यो, त्यहाँबाट पास गरेर त्यो त्यहाँ पढ्नु भनेर गएँ। अब तर त्यहाँ चाहिँ नि के भने त्यो भर्ना हुने अनुकूल परेन, त्यहाँ वातावरण पनि त्यति अपिलिङ खालको थिएन नि, फुड बङ्गला जस्तो थियो होइन। म जाँदाखेरि त्यति चाहिँ नि कलेज जस्तो नलाग्ने मलाई चाहिँ, त्यहाँको त्यो वातावरण हेर्दाखेरि चाहिँ खासै त्यो मन नलाग्ने खालको थियो नि त, त्यो उत्साह नआउने, त्यस छोडेर गएँ मैले पनि। त्यसमा साइन्स पढ्न गएँ है, साइन्स पनि राम्रो गर्न सकिनँ। फेरि अब आफ्नो रुचि यतै होइन, यही पढ्नुपर्छ भने 2-3 वर्ष मैले पनि लस गरेँ। अनि त्यसपछि फेरि सुरु भयो कि भएन त तपाईँको? त्यसपछि अब यात्रा अब कार्टुनतिर त्यो बेला 46 साल करिब आइसकेको थियो। अनि चित्र लेख्न जान्थेँ अलिअलि। अब त्यो 46 सालमा चाहिँ नि आन्दोलनतिर भाग लिएको हुनाले अलिअलि पोलिटिक्स पनि बुझ्थेँ। अनि अब त्यो बेला अब के गर्ने त, अब एक खालको
पढ्ने विषय त चुज गर्नु पऱ्यो होइन, घरबाट पनि अब प्रेसर अब भनेपछि अनि आफूले जानेको चाहिँ त्यो चित्रै लेख्ने हो भने अलिअलि अब पोलिटिक्स पनि बुझ्ने भएको हुनाले चाहिँ अब विभिन्न पत्र पत्रिका सरहरूकै कार्टुन पनि हेर्थेँ म होइन, विदेशी अब पत्र पत्रिकाको पनि अब कार्टुनहरू हेर्थेँ किन मतलब उसमा ब्रिटिस काउन्सिलमा चाहिँ नि यो सब त्यो बेला पुस्तकालय नै हो, सबैको लाइब्रेरी नै हो। अहिले जस्तो अब अमेरिकन लाइब्रेरी भयो, ब्रिटिस लाइब्रेरी भयो, अनि यता सबभन्दा मेरो घरबाट नजिक चाहिँ नि यो इन्डियन लाइब्रेरी थियो न्यू रोडमा होइन, त्यहाँ जान्थेँ। त्यो टाइम्स अफ इन्डियाहरू, नवभारत टाइम्सहरू, त्यसमा त्यो आरके लक्ष्मणका चाहिँ नि अब त्यो कार्टुनहरू हेर्थेँ। यस्तै बनाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। पोलिटिक्स त राम्रै बुझेको थिएन, त्यसरी चाहिँ लाग्यो। मेरो पनि अब करिब अब मेरो पनि त्यसरी नै सुरु भएको। प्रायः यसो धेरै यसो मैले सुन्छु कुनै कतिपय कार्टुनिस्टहरूको जीवनीबारे पढ्दा धेरै यसो अब त्यसरी नै लागेको देखिन्छ, धेरै लाग्यो। मैले अब त्यो काठमाडौँमा कसरी कार्टुनतिर कसरी आइयो भनेर यसो भनेर सोच्दाखेरि अब कार्टुन बारेमा त मलाई कार्टुनको क पनि थाहा थिएन, कार्टुन के हो नै बुझेकै थिइनँ। कार्टुन भन्ने शब्द मैले पहिले त्यो सम्पादकबाट सुनेको हो। अनि कुरा के भयो भनेदेखि त्यस बेला न्यु रोडमा एउटा डाँफे रेस्टुरेन्ट भन्ने थियो, दार्जिलिङको हो कि सिक्किमको एउटा परिवारले चलाएको हो। त्यहाँ म बिहान बेलुका खाना मैले त्यहाँ खान्थेँ महिनावारी, र दिउँसो खाजा पनि मैले त्यहीँ खान्थेँ। त्यो होटलमा प्रायः सो यो साहित्यकर्मीहरू, साहित्यकारहरू होइन, अनि पत्रकारहरू पनि करिब त्यो 4-5 बजेपछि त्यहाँ चिया खान आउँथे। त्यो संयोगले त्यहाँ नयाँ सन्देशको सम्पादक रमेशनाथ पाण्डे हुनुहुन्थ्यो त्यस बेला, उहाँले नयाँ सन्देश भन्ने पत्रिका चलाउनु भएको थियो। उहाँसँग चाहिँ नि भेट भएपछि अनि मैले के गर्छु भने म चित्रहरू बनाउने, म यहाँ चित्रको लागि अध्ययन गर्न आएको, तर अहिले अध्ययन गर्नु पाएको छैन, अहिले अनुकूल परेन। म घरेलुमा त्यस बेला घरेलुमा पनि काम गरेँ। त्यहाँ डिजाइनिङ शाखा भन्ने थियो, त्यो डिजाइनिङ शाखामा एकजना जर्मनी हुनुहुन्थ्यो प्रशिक्षक, उहाँले चाहिँ नि त्यहाँ डिजाइन सम्बन्धी पढाउनुहुन्थ्यो। अनि त्यहाँ अलिकति केही भत्ता पनि दिन्थ्यो त्यसले महिनाको, आफूलाई अलिकति खर्चको सहयोग पनि हुने भएर अनि म त्यो घरेलुमा लागेँ। 2-3 महिना जति मैले घरेलुमा त्यस बेला पढ्दै थिएँ। अनि त्यही बेला उनले सोधे, तिमी त त्यही कलाकार हो रहेछौ, तिमीलाई आर्टको कार्टुन बनाउन आउँछ कि आउँदैन भनेर सोधे। मलाई त कार्टुन भनेको थाहा छैन के हो भने भन्नु, यस्तो यस्तो हो भनेर उहाँले भन्नुभयो। होइन अब म कोसिस गर्छु, मलाई त मैले अहिलेसम्म बनाएको छैन, त म कोसिस गर्छु, सायद म बनाउन सक्छु कि म कोसिस गर्छु भने। ल त्यसो भएदेखि म कहाँ आएर मेरो प्रेसमा आएर अफिस छ, नजिकै छ मेरो अफिस, त्यस बेला महामहोदमा थियो, यहीँ अफिस छ, त्यहाँ आउनु। अनि त्यसपछि अनि म कार्टुनहरू रेफरेन्सको रूपमा कार्टुनहरू पनि देखाइदिन्छु। र अब पहिले त जान्दैन होला, त्यसपछि म आइडिया पनि केही दिन्छु, अनि हामी काम सुरु गरौँ, ल भोलि आउनुहोस्, भोलिदेखि नै आउनुहोस् भनेर भन्नुभयो। त्यसपछि गएँ, भोलिपल्ट गएपछि अनि उहाँले त्यो त्यही टाइम्स अफ इन्डिया त्यो देखाउनु आरके लक्ष्मणको कार्टुनहरू। अनि अरू पत्रिकाहरू, अरू जस्तो अब विदेशी पत्रिकाहरू जस्तो त्यो रसाबाट पनि आउँथ्यो केही पत्रिकाहरू, अनि बेलायतकी पत्रिकाहरू, अमेरिकनहरू, त्यो पत्रिकाहरू पनि हुन्थ्यो। त्यहाँ पनि कार्टुनहरू आउँथ्यो विदेशीहरूको, विदेशी कार्टुन्सहरूको, अनि त्यो पनि देखाउनुहुन्थ्यो। र पहिले चाहिँ ल यसो बनाउनु भन्यो। अब म त चित्र त अलिअलि बनाउँथेँ, मैले रेखाहरू त बनाइहाल्थेँ। अनि उहाँले आइडिया दिनुहुन्थ्यो, आइडिया यस्तो बनाउनु भनेर, अनि त्यही अनुसार चाहिँ मैले बनाउनु। त्यही क्रममा मलाई के भने जिज्ञासा के लाग्यो भनेदेखि अब यो कार्टुन कसरी राम्रो कसरी बनाउने, यो कार्टुनलाई अब
राम्रो कसरी एकदम आइडिया त थियो, आइडिया त अब सम्पादकको आइडिया भयो, नराम्रो कुरै भएन, त्यसलाई प्रस्तुति कसरी गर्ने, सेन्स अफ ह्युमर चाहिँ चाहियो। त्यसलाई प्रस्तुति गर्ने, प्रस्तुति राम्रो भएन भन्दा त्यो फेरि त्यो आइडिया जति राम्रो भए पनि काम छैन। त्यहाँदेखि प्रस्तुति कसरी गर्ने, त्यसको लागि त मैले चित्रमा एकदम सुधार गर्नुपर्छ भने मैले अनि त्यहाँबाट खोज्न थालेँ। मलाई मन परेको आरके लक्ष्मणको उनको लाइन रेखाहरू ड्रइङहरू त्यति कार्टुन भनेर त्यति साध्यै नै धेरै नै डिस्टोर्ट गर्ने होइन उनले, होइन ठिक्क नेचुरल जस्तो पनि देखिने तर हेर्दाखेरि कार्टुन अलि अननेचुरल पनि हुने, अलिकति मात्र डिस्टोर्ट गर्ने, धेरै डिस्टोर्ट नगर्ने। जस्तो आजकलको धेरै कार्टुन्सहरूले गर्छन् नि, नाक यत्रो बनाउँछ, ढोका यत्रो, कान यत्रो सानो सानो बनाउँछ, होइन त्यस्तो त होइन, तर नेचुरल देखिने तर कार्टुन देखिने त्यो मन पऱ्यो। अनि उनको त्यो ब्रसले त्यो लाइनहरू दिएको, त्यो लाइनहरूको स्ट्रोकहरू त्यो कति सशक्त कति राम्रो त्यो दियो, त्यसबाट प्रभावित भएँ र मैले अनि त्यही हेर्दै सिकेँ। अनि त्यसपछि त मैले आफैले टाइम्स अफ इन्डिया न्यु रोडमा पसल थियो, पत्रिकाको पसल न्यु रोडमा थियो, सन्देशगृहमा गएर त्यहाँ त डेली आउँथ्यो टाइम्स अफ इन्डिया साँझतिर गएर त्यो खोल्थ्यो, साँझतिर खोल्थ्यो त्यसले खोल्थ्यो। त्यसपछि गएर त्यहाँ पत्रिका साँझतिर आउँथ्यो, इन्डियामा आउँथ्यो, प्लेनमा ल्याउँथ्यो, अनि साँझतिर आउँथ्यो। अनि सबैले जान त आउँथ्यो पत्रिका लिनेहरू, सबै त्यसै बेला भिडै हुन्थ्यो। कहिले त अब लाइनमै बस्नुपर्ने त्यस्तो थियो। अनि त्यहाँ बसेर अनि टाइम्स अफ इन्डिया किन्नेको ग्राहक बने। अरू समाचार पढ्नै भएन, मेरो अङ्ग्रेजी राम्रो थिएन, किनभने अब भर्खर अब यहाँ अब एसएलसी पास गरेर 1 वर्ष त्यो आइएससी 1 वर्ष पढेर त्यस्तोको अब इङ्ग्लिस के राम्रो हुन्छ र होइन, त्यो फेरि अब टाइम्स अफ इन्डियाको भाषा इन्डियन अङ्ग्रेजी होइन, अब कहाँ बुझ्ने त्यो इङ्ग्लिस त बुझ्ने कुरै भएन, होइन। अनि त्यसपछि सबभन्दा पहिले मैले हेर्ने भनेको कार्टुन, सरले जस्तो मैले पनि त्यतिको लागि किन्ने, अनि चाहिँ त्यो कार्टुन चाहिँ कटिङ राख्ने त्यो कलेक्सन गर्ने, त्यो एकदम है प्रायःले गर्थ्यो, मैले पनि गर्थेँ। त्यो पञ्चायत इतर विचार राख्ने जुन जति पनि शिक्षकहरू छ तिनीहरूलाई देखिनुहोस् भने अनि कि तिनीहरूको निकालिदिने, सकेसम्म निकालिदिने, कसैले नियुक्ति पाएको छ भनेदेखि नियुक्तिको म्याद नबढाइदिने, त्यसो गर्ने, त्यसो गर्थ्यो। अनि मैले कार्टुन बनाउँछ भन्ने कुरा थाहा पाएको थिएँ। त्यसपछि पत्रिकामा आउनु थाल्यो, हामीले यहाँबाट प्राङ्गण भन्ने पत्रिका हामीले यहाँ निकाल्यौँ र अनि त्यही बेला मैले राष्ट्रपुकारमा पनि सुरु गरेँ, राष्ट्रपुकारमा कार्टुन बनाउन सुरु गरेँ। अनि राष्ट्रपुकारमा कार्टुन आउनु थोरै, त्यस बेला कार्टुन मेरो नाममा दुर्गा बराल नै भनेर आउँछ, भनेर आउँथ्यो। अनि पछि के हो भनेदेखि त अब मलाई डर लाग्यो कि यहाँ चाहिँ त्यो मण्डलको चाहिँ गतिविधि देखेर मलाई पनि अब यिनीहरूले सिद्ध्याउँछन्, कहाँ फिटिदिने हो कि मेरो जागिरै खतम बनाइन्छन् भन्ने मलाई शङ्का लाग्यो। अब के गर्ने त भनेर सोच्दै थिएँ। एकजना सरले तपाईँ अर्को नाम राख्नुहोस् भनेर भन्नु कि नाम के राख्ने है, मलाई त नाम छैन, तपाईँ त नेपालीको साहित्य पढाउने, नेपाली पढाउनुहुन्छ, अनि आफू कविता पनि लेख्नुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, तपाईँ शब्दहरूसँग त धेरै खेल्नुहुन्छ, ल एउटा राम्रो नाउँ छानिदिनुहोस् त, म त्यही नाउँ राख्छु भनेर सल्लाह गरे। ल बादशाहन राख्नुहोस् भनेर, बादशाहन त अनि मैले सुरुमा त बादशाहन अनि त्यो त अलि भएन कि, बादशाहन भन्दै अर्कै रूपमा लिन्छ नि त्यो मान्छेले, बादशाहन भन्दै यौनसँग सम्बन्धित भनेको होइन, त्यो त हो एउटा यौनसँग लिन्छन् धेरैले है, तर वास्तवमा बादशाहन भनेको त 64 कलाको ज्ञाता, यो यावत कला, चित्रकला, मूर्तिकला होइन, अनि यस्तो पाक कला, अनि यावत जति पनि कला छन् त्यो 64वटा कला छन्,
त्यो 64 कलाको ज्ञाता उहाँ हो। उहाँकोलेबाट त्यो निर्मित हो, त्यो कला निर्मित हो। त्यस कारण उहाँको नाम राख्नु हो भने अब त्यो केही मान्छेले त्यो अर्कै सोच्ला, अर्कै हो, तर उहाँप्रति सच्चा सम्मान हुन्छ। त्यही नाम राख्नुहोस् भनेर भन्यो। मलाई के लाग्यो भनेदेखि अब यो नाममा किन धेरै विवाद गरिराख्ने, किन टाउको दुखाइराख्ने। म केही समय पञ्चायत त्यस बेला यो पञ्चायत त ढल्छ, किनभनेदेखि अब यस्तो नचाहिने काम गर्न सुरु गरेछ। यो पञ्चायत त ढल्छ। पञ्चायत ढलिसकेपछि त म आफ्नै नाममा फेरि दुर्गा बराल सुरु गरिहाल्छु नि। यो केही समयको लागि हो भनेर मैले त्यसलाई त्यति ध्यान पनि दिइनँ होइन। बादशाह नाम राखेँ। तर अब पञ्चायत त गयो, तर मेरो नाम चाहिँ नि गएन। मैले मेरो नाम पनि फेर्छु भनेको थिएँ, तर मैले फेर्न सकिनँ। कारण के थियो भने त्यो नाम एकदम पपुलर भइसक्यो, त्यही नाम पपुलर भयो त्यसपछि। अनि त्यसपछि त त्यो पपुलर नामलाई छोड्न मिलेन होइन, छोड्नु पनि मिलेन, माया पनि लाग्छ। फेरि एकपल्ट कान्तिपुरमा नाम चेन्ज गर्नु पर्यो भनेर चेन्ज भएर आएको थियो नि सर। चेन्ज पनि गरेँ। अनि सम्पादकजीले बोलाएर फोन गरेर के भन्नु भने हामीलाई त बादशाह चाहिएको हो, यो दुर्गा बराल को हो, यसो कार्टुन त होइन, तपाईँलाई बादशाह नै चाहिन्छ भन्यो भने ल भनेर फेरि बादशाह नै सुरु गरेँ। त्यसपछि छुट्यो। अनि त्यो पञ्चायतको बेला त्यस्तो अब अनि रविनजीलाई त्यस्तो बेला काम गर्दाखेरि कस्तो होइन सर, म चाहिँ अब यस्तो छ, म चाहिँ अब यङ्गै थिएँ भनेपछि मैले पनि अब त्यो पञ्चायतको सकिने बेला अब 46-तिरबाट सुरु गरेको थिएँ। अनि त्यो बेला पनि अब म त्यो वामपन्थी पेपरमा लेखेको थिएँ, दृष्टि, यो प्रकाश भयो तिनीमा लेखेको थिएँ। त्यो भन्दा पनि मलाई त्यो कार्टुन लेख्ने बेलामा त्यस्तो खास अब त्यो अनुभव गर्न पाएँ होइन। तर मलाई चाहिँ के थाहा थियो भने चाहिँ त्यो बेला चाहिँ अब सरले अघि भने जस्तो चाहिँ त्यो 3-3 महिना पत्रिकाहरू प्रशासनले बन्द गरिरहेको नि थाहा थियो मलाई है। अनि मैले अब एज ए कार्टुनिस्ट सुरु गर्दाखेरि त त्यो एकदमै अब पछि करिब अब त्यो ढल्ने बेला भइसकेको थियो। त्यस्तो खासै मैले त्यो अनुभव गर्न पाएन। त्यो पञ्चायतको जुन खालको दमन थियो, त्यो दमन हुन्छ भने थाहा थियो, कलकाले दमन गर्छ भने थाहा थियो होइन। पञ्चायत इतरका मान्छेहरूले दमन गर्छ, त्यो त्यहाँ प्रशासनमा गएर दुनियाँ त्यहाँ एउटा शब्दको चाहिँ स्पष्टीकरण दिनुपर्ने होइन। किताब निकाल्दाखेरि भयो त्यो उसको शीर्षकमा पनि अब उनीहरूले चाहिँ आपत्ति जनाउँछन् त्यो बेला। त्यस्तो खालको चाहिँ त्यो सुन्ने थिएँ। तर चाहिँ मैले एज ए कार्टुनिस्ट सुरु गर्दाखेरि चाहिँ त्यस्तो खालको चाहिँ मैले अनुभव गर्न पाएन। त्यसपछि त प्रजातन्त्र त आइहाल्यो होइन, आइसकेपछि अब त्यस्तो खालको अनुभव गर्न पाएन त्यसै। तर त्यसपछि चाहिँ अब यस्तै सन्दर्भको त्यो जुन अब निरङ्कुशताको अनुभव चाहिँ अनि चाहिँ माघ 19 गते गर्न पाइयो ज्ञानेन्द्रले कु गर्दाखेरि होइन। 2061 भाषा कति साल हो त्यो बेला, 30 साल थियो, त्यो चाहिँ पाइयो। सरले त्यो बेला बनाएको कार्टुन छ नि, त्यो सम्पादकको कोठामा एकजना सैनिक होइन राखेर सम्पादक भनेर त्यो चाहिँ भनेको त्यो कार्टुन पनि चर्चित भएको थियो त्यो बेला। अब एक खालको सबैले त्यो अनुभव गर्नु पायो, हामीले पनि अनुभव गर्नु पायो निरङ्कुशता कस्तो हुन्छ भन्ने कुरो होइन। अब त्यो समाचार डेस्कमै आएर सैनिकहरू भन्थ्यो होइन। त्यो करिब पञ्चायतकै टाइमको जस्तो त्यही हो। अब त्यो राजनीति पनि अब करिब पञ्चायततिरै गएको थियो नि त, किनभने मन्त्री पनि पञ्चायतकै मन्त्री थिए। त्यसपछि मैले चाहिँ अब त्यो बेला चाहिँ अब हिमाल तुलसी गिरी नै आयो, हिमालमा म चाहिँ गर्थेँ। अनि हिमालमै आएर त्यो सेनाहरू आएर त्यो बसिदियो है। अब लेख्नु थियो, अब कार्टुन कहाँ लेख्ने। अनि म घुम्दै यहाँ अनि चाहिँ त्यहाँ जनआस्था कार्यालय गएँ, त्यो जनआस्था पहिले काम गरेको ठाउँ होइन। अब त्यो हिमाल त्यो बेला एक खालको चाहिँ अब प्रमुख त्यो उनीहरूको चाहिँ अब पाक्षिक भएको हुनाले यतातिर साप्ताहिकतिर उनीहरूको ध्यानहरू कम होला कि भनेर म त्यहाँ गएँ, त्यहीँ गएर लेख्ने मैले त्यो बेला। त्यहाँ गएर किशोरजीलाई भनेर चाहिँ ल म चाहिँ कार्टुन लेख्छु, त्यो बेला बिम्ब प्रयोग गरेँ। त्यहाँ पनि सेना आएको रहेछ, सेनाले त्यो हेरेको रहेछ त्यो कार्टुन। अनि त्यहाँ कार्टुनबारे उनीहरूले चाहिँ नि त्यहाँ उनीहरूले चाहिँ नछाप्ने जस्तो कुरा गरिसकेपछि किशोरजीले अलिकति यो यसो त्यहाँ परिवार सरिवार थियो कार्टुनमा होइन। अनि यो शान्तिको के हो भनेर त्यो अलिकति उसले चाहिँ व्याख्या अलि अर्कै ढङ्गबाट व्याख्या गरिसकेपछि त्यो कार्टुन छाप्न लाग्यो। माघ 19 गरेको चाहिँ कार्टुनिस्टहरूको चाहिँ ठुलो योगदान छ त्यसलाई चाहिँ एक खालको एक्सपोज गर्नलाई चाहिँ फ्रन्ट लाइनमै थियो कार्टुनिस्ट त्यो बेला चाहिँ। सरकोदेखि लिएर सबै कार्टुनिस्टहरूको यो खालको चाहिँ त्यो बेला।
त्यो बेला चाहिँ साँच्चै निरङ्कुश त कस्तो हुन्छ भन्ने कुरो प्रत्यक्ष अनुभव गर्न पाइयो, भोगियो। अनि सरलाई चाहिँ प्रायः चाहिँ मलाई चाहिँ आउने नि टोल छिमेकीले या चिन्ने जानेकोले चाहिँ अब यो खालको चाहिँ कार्टुन सिकाइदिनु पऱ्यो मेरो छोराहरूलाई पनि या होइन पत्रिकाका मान्छेहरू आउँछन् होइन अब बनाइदिनु पऱ्यो भने अब होइन म अरू ठाउँमा आबद्ध छु भन्दाखेरि होइन अरू तयार गर्नुपर्ने नयाँ तयार गर्नु तपाईँ सिकाउनु पऱ्यो कार्टुन पनि सिकाउनु पऱ्यो भन्छ। म सिधै भनिदिन्छु कि होइन म चित्र सिकाउन सक्छु, क्यारिकेचर गर्न सिकाउन सक्छु म होइन, तर कार्टुन सिकाउनु चाहिँ म त सक्दिनँ। त्यो चाहिँ यो अर्कै यो चाहिँ खुबी चाहिन्छ, यो बाइबोर्न चाहिन्छ भने भन्छु म। सरलाई त्यस्तो खालको क्वेसन त पक्कै आयो होला सरलाई पनि है, धेरै आयो त्यस्तो प्रश्नहरू धेरै आएको छन्। अझ अग्रजहरूबाट पनि भन्नु नि तिमी अब यो क्षेत्रमा लाग्यो यत्रो लामो समय लाग्यो अनि अब यति नाम पनि कमायो तिमीले, तिमीलाई सबैले चिन्न्छन्, अब तिमीले अब भन्छ नि यहाँ पोखरेलीहरू तिमीले पोखराको नाउँ पनि राखेको छ, तिम्रो उत्तराधिकारी बनाउनु पऱ्यो नि त। अब खोइ त उत्तराधिकारी अहिलेसम्म एउटा काट्ने छैन पोखरामा भनेर भन्छन्। अनि मलाई के लाग्छ अरे अनि अब त्यो उत्तराधिकारी बन्ने पात्र नै चाहियो नि। मैले त्यो पात्र खोजेछु, मैले त्यो पात्रै पाउँदिनँ। एउटा म कार्टुनिस्ट बन्न चाहन्छु मलाई सिकाइदिनुहोस् भनेर कोही पनि आउँदैन। अब मैले कसरी सिकाउने भनेर भन्छु होइन। त्यसरी अब धेरै अनि त्यसपछि कार्टुन सिकाइदिनु पऱ्यो, कार्टुनको तालिम दिनु पऱ्यो पनि भने कति काठमाडौँमा पनि तपाईँ यहाँ आएर क्लास लिइदिनु पऱ्यो कार्टुनको बारेमा। क्याम्पसमा पनि तपाईँको कार्टुनको बारेमा चाहिँ क्लास दिनुहोस् न, 2-3वटा क्लास चाहिँ सञ्चालन गर्नु पऱ्यो भनेर साथीहरूले क्याम्पसमा पनि बोलाउँछन्। अब त्यही हो। अनि रविनजीले भने जस्तै अब टेक्निकल कुराहरू सिकाउन सकिन्छ, टेक्निकल, तर जुन प्रतिभा हो नि त्यो व्यङ्ग गर्ने क्षमता त्यो क्षमता त कसरी चाहियो, त्यो त हुनु पऱ्यो, व्यक्तिमा निहित हुनु पऱ्यो नि। अनि भन्छु म सबै अब हरिवंश मदन कृष्ण त हुँदैन नि त होइन। त्यसरी सिकायो भने भए त उनीहरूले पनि अब कतिजनालाई म होइन हरिवंश बनाउँथ्यो, कतिलाई मदन कृष्ण बनाउँथ्यो। खोइ त अहिलेसम्म चित्र लेख्न जाने त्यत्रो आर्टिस्टहरू छन्, सबै बन्न सक्थ्यो होला। त्यही त सक्दैन। त्यस कारण यो विशेष खुबी चाहिन्छ, यो लगनशीलता हुनु पऱ्यो र भित्रैदेखि नै एउटा चाहना हुनु पऱ्यो व्यङ्ग गर्ने। त्यो म चाहिँ नि जस्तै दुःख परे पनि यो क्षेत्रमा लाग्छु, मलाई अरूको प्रभाव छैन भने त्यसरी लाग्ने कटिबद्ध भएर लाग्ने मान्छे पायो भने त म त खुसी साथ सिकाइदिन्छु नि त। तर त्यस्तो मान्छे पाइँदैन भनेर भन्छु क्या म। 2006तिर म चाहिँ छ त्यो जुन डेनमार्कको चाहिँ नि मोहम्मदको कार्टुन चाहिँ नि त्यो ठुलै हङ्गामा गऱ्यो त्यो कार्टुन, डेनिस कार्टुनिस्टहरूले बनाएको चाहिँ। अनि ती ताका चाहिँ म चाहिँ डेनमार्क जाने मौका पाएँ। त्यहाँ डेनिस गभर्मेन्टले खालको चाहिँ त्यो वर्कसप गर्ने भनेर त्यहाँ गएर संस्थाले बोलाएको। त्यसले ठुलै हङ्गामा मचायो होइन। अरब संसारमा त त्यसले चाहिँ अब त्यत्रो एक खालको चाहिँ डेनिस तपाईँको प्रडक्टहरू चाहिँ बहिष्कार गर्ने सम्मको चाहिँ नि होइन आन्दोलन चर्कियो त्यहाँ। त्यसकै कारणले चाहिँ त्यहाँ फ्रान्समा त्यत्रो चाहिँ नि कार्टुनिस्टहरूलाई पनि एक खालको चाहिँ मारिदियो। यसले कार्टुनको क्षमता यसले चाहिँ देखाउँछ। सरको पनि त्यो बेला जुन संसदमा हङ्गामा भयो नि त्यो कुन विषयमा सरले त्यो बेला चाहिँ त्यो मलाई त्यो खासै याद भएन। सरको पनि एकचोटि त्यो बेला चाहिँ संसदमा ठुलै हङ्गामा भयो जस्तो लाग्छ। त्यो त्यस बेला मनमोहन प्रधानमन्त्री हुनुहुन्थ्यो अनि प्रतिपक्षमा हुनुहुन्थ्यो, काङ्ग्रेस सरकारमा थियो। अनि त्यसपछि उहाँले के अरे प्रतिपक्षतर्फबाट सरकारमाथि अविश्वासको प्रस्ताव लिएर आउनुभयो। अनि त्यो अविश्वासको प्रस्ताव चाहिँ नि फेल
फेल भयो। अनि मैले त्यही विषयमा कार्टुन बनाएँ। एकदम तरबार लिएर मनमोहन तरबार लिएर आएको, तर तरबार भाँचियो कि भाँचिएर त्यो अब तरबारले हिर्काउँछु भनेर गएको, आफै तरबार भाँचियो फर्क्यो भन्ने त्यस हिसाबले बनाएको। त्यो बेला सञ्चार मन्त्री हाम्रो जयप्रकाश गुप्ता भन्ने थिए। अनि अब त्यसपछि अब प्रतिपक्षले चाहिँ नि संसदमा त्यसलाई मतलब यो सरकारी दुरुपयोग, सञ्चार माध्यमको दुरुपयोग गर्यो। यो प्रतिपक्षलाई चाहिँ नि यसरी हिर्काउने औजार बनायो पत्रिका। यो पत्रिका चाहिँ नि भयो, यसलाई मान्छेले कारबाही गर्नुपर्छ भन्ने किसिमको भयो। र यो मन्त्रीले, सञ्चार मन्त्रीले यसमा जवाफ दिनुपर्छ, उपस्थित हुनुपर्छ भनेर अनि त्यहाँ हङ्गामा भयो के अरे। त्यसपछि अनि सञ्चार मन्त्रीले गएर जवाफ पनि दिनु पऱ्यो, अर्को दिन दिनु पऱ्यो। त्यो एउटा हो। सबभन्दा ठुलो त के हो भनेदेखि यही के अरे माघ 19 गते पनि 19 गते ज्ञानेन्द्रले सत्ता हातमा दिएपछि अनि कान्तिपुरमा के हो भने कान्तिपुरले पनि अब सबै सेन्सर हुन थाल्यो होइन। अनि आर्मी गएर चाहिँ पुरा प्रेसमा चाहिँ धर्नै बस्नु थाल्यो होइन, गर्न थाल्यो। अनि हरेक गतिविधिहरू वाच गर्न थाल्यो सेनाले। अनि पत्रिकाहरू पनि हच्क्यो होइन, अब त्यो विरोध गर्नु लेख्नै सकेन। अनि सामान्य विषयवस्तुमा सम्पादकले आलुको बारे सम्पादकीय, प्याजको बारे सम्पादकीय होइन, त्यस्तो लेख्न थाल्यो। अनि त्यो पत्रिकाहरू पनि एउटा लाइन हुन्छ, उनीहरूको एउटा टिम हुन्छ नि। त्यो टिमले के गर्यो भनेदेखि अब हामी अब यो यस्तो कदमलाई समर्थन गर्ने कि विरोध गर्ने भनेर त्यो पत्रिकामा त्यो बहस भएछ। समर्थन गर्ने कि विरोध गर्ने। पछि उनीहरूले विरोध गर्नेमा पुगे। विरोध पुगिसकेपछि उनीहरूको त्यो लाइन त्यो भएपछि अनि हाम्रो सम्पादकजीले फोन गर्नुभयो राति। एउटा गतिलो साह्रै नै झापड पुग्ने कार्टुन बनाइदिनुहोस् न, तपाईँले बनाएर पठाइदिनुहोस् भनेर उनीहरूले भन्यो। तर यस्तो उस्तो कार्टुन त भनेन उनीहरूले, एकदम धेरै तगडा खालको एउटा कार्टुन बनाइदिनुहोस् त भनेर भन्यो। अनि त्यसपछि मैले अब कार्टुनको त त्यसबेला त्यो सत्ता हस्तान्तरण लिएपछि धेरै कार्टुनहरूको आइडिया आएको थियो। अनि एउटा आइडियामा मैले त्यो बनाएँ, त्यो छापियो। त्यो आइतबार छापियो, सोमबार त्यसको केही प्रतिक्रिया आएन। त्यसपछि मङ्गलबार बुधबारदेखि त त्यसको त पुरा सञ्चार माध्यमबाट पुरा विरोध हुन थाल्यो, सबै खनियो त्यसबाट। अनि सम्पादकले राति नै फोन गरे, त्यसबेला कति 10 बजे थियो होला। के भन्यो भनेदेखि दुर्गाजी तपाईँ अलि उ भएर सतर्क मनस्थिति बनाएर बस्नु होला नि। यो सम्पादक, प्रकाशक र कार्टुनिस्ट तिनजनालाई, काठमाडौँ पोस्टको सम्पादक, प्रकाशक अनि कान्तिपुरको प्रकाशक, सम्पादक र कार्टुनिस्ट, यति 5 जनालाई उनीहरूले कारबाही गर्ने विशेष सूचना पाएको छु। तपाईँ गिरफ्तारी दिने मनस्थिति बनाएर बस्नु होला भनेर भने के अरे। अनि त्यसपछि त्यही अनुसार हुन्छ, ठिक छ, अब गिरफ्तारी दिनु पर्ला के हुन्छ भनेर। अनि एक किसिमले मैले परिवारलाई पनि सुनाएँ, सबैलाई, छोराहरूलाई भने मलाई अब लैजानु सक्छ, भोलितिर लैजानु सक्छ भने जान सुनाउने कुरा गरेँ। त्यति भयो। तर त्यो इन्टरनेसनल प्रेसर यति धेरै थियो कि उनीहरूले कारबाही गर्न सकेन र त्यसपछि बचियो कि। त्यस्तो अनुभव मसँग छ यो खालको चाहिँ। एक चिज चाहिँ नि कुन पेपरमा मैले चाहिँ न्यायाधीशले चाहिँ काठको तस्करी गरेको चाहिँ न्युज पढेँ। अनि त्यही विषयमा एउटा कार्टुन लेखेँ मैले पनि, लकडी चोर न्यायाधीश भयो भनेर है।
जुन न्यायाधीश उपाधि लिएको उसले मुद्दा हालिहाल्यो। अब न्यायाधीश भयो उसले मुद्दा हाल्यो। हालिहाल्यो। सम्पादक मलाई त्यो पनि पत्रिकालाई नै मुद्दा हाल्यो। त्यो मुद्दा 10औँ वर्षसम्म चल्यो त्यो है, 10औँ वर्ष चल्यो। अन्तिममा चाहिँ नि अब त्यो चाहिँ पछि चाहिँ नि आखिर चाहिँ हामीले नै जित्यो, कार्टुन नै जित्यो, पत्रिकाले नै जित्यो त्यो 10औँ वर्षपछि। यो यो खालको चाहिँ कार्टुनको यो खालको यो पावर भनौँ कि होइन, त्यो खालको चाहिँ यसको सशक्त पावर मैले भने अत्यन्त शक्तिशाली हुन्छ। अब अघि कुरा भयो होइन, अब फ्रान्समा होइन, फ्रान्समा चाहिँ 12जना कार्टुनिस्टहरूलाई मारिदियो, त्यो अजिवादीहरूले सुट गरेर मारिदियो है। यहाँ नाइजेरियामा 2005मा एउटा घटना भयो, त्यो कार्टुनको कारण। त्यहाँ चाहिँ नि यो साम्प्रदायिक दङ्गा भड्क्यो, साम्प्रदायिक दङ्गा भड्क्यो र त्यो दङ्गामा 500 मान्छेहरू मरे। भनेपछि त्यो कार्टुनले, त्यो कार्टुन त्यति हुन्छ, मलाई लाग्छ त्यति सशक्त, त्यति पावर हुन्छ है। तर त्यो पावरको दुरुपयोग भयो कि त्यो सदुपयोग भयो, तर त्यति मान्छे कार्टुनले गर्दाखेरि त्यति मान्छेको ज्यान गयो भनेर भन्ने त वास्तवमा ज्यान जानु त राम्रो होइन। त्यो कार्टुनको पनि गल्ती हो कि जस्तो लाग्छ कि मलाई। त्यस्तो रूपमा जानु नहुने, किन त्यत्रो 500 मान्छे मर्ने भनेको सानो कुरा होइन। त्यस्तो त्यो रूपमा जानु हुन्न। कार्टुनिस्टहरूले पनि विचार गर्नुपर्छ क्या त्यो। तर त्यसको भनेर अब त्यो एकदम सफ्ट भएर बस्नु पनि हुँदैन। आफूले हेरेर स्थिति समय हेरेर आफूले गर्नुसम्म आफूले त्यसलाई अब हिर्काउन कति सकिन्छ त्यति हिर्काउनै पर्छ। प्रायःले सोध्ने क्वेसन नि अरू क्वेसन पनि हो होइन। अब कार्टुनिस्ट भएर चाहिँ नि अब बाँच्न सक्छ कि सक्दैन भन्ने खालको प्रायःले सोधिरहेको के छ यसमा, पैसा छ कि छैन होइन। अब यसले चाहिँ तपाईँको एक खालको चाहिँ चाहिने इन्कम हुन्छ कि हुँदैन भन्ने खालको चाहिँ सोच होइन। यो मेरो हकमा, मेरो विषयमा अब म अहिले यो कार्टुन क्षेत्रमा लागेँ होइन। एउटा अब सुरुमा कार्टुनमा लाग्दाखेरि सम्पादकले अब म काठमाडौँमा बसेको, अब अलिकति केही पैसा आउँछ कि भन्ने त्यो आशले पनि मैले त्यो काम गरेँ। केही आम्दानी हुन्छ, केही यसो खर्च निस्कन्छ भनेर काम गरेँ। तर पछि आएर त्यो त्यस बेलाको अवस्थामा पत्रिकामा काम गरेर जीवन धान्न सक्ने अवस्थै थिएन। पत्रिकाको हालतै त्यस्तो, सम्पादकको हालतै त्यस्तो थियो होइन। कहिले बन्द गर्थ्यो थाहा थिएन। त्यस्तो अवस्थामा अब त्यो पैसा त सोध्दै सोचिनु। तर एउटा पत्रिकामा लगाएपछि अनि पुरा पत्रकारहरूसँग पनि सम्पर्क भयो, पत्रिकाहरू पनि पढ्ने गरियो। अनि त्यसले चाहिँ के भनेदेखि यो देशमा जुन अत्याचार छ त्यो सहनु हुन्न, त्यसलाई परिवर्तन गर्नुपर्छ। अहिले जुन पञ्चायत व्यवस्था छ त्यो निरङ्कुश व्यवस्था छ। यसले चाहिँ नि सबै अब कसैको पनि हित गर्दैन, यसलाई जनतालाई त मार्ने काम भयो। यो व्यवस्था चाहिँ नि सकेसम्म यसलाई हटाउनुपर्छ, यो व्यवस्था फाल्नुपर्छ र नयाँ प्रजातन्त्र व्यवस्था एउटा स्वतन्त्र किसिमले सोच्न सक्ने र आफ्ना अभिव्यक्तिहरू आफूलाई लागेको कुरा भन्न सक्ने त्यस्तो अवस्था आउनुपर्छ। त्यसको लागि प्रजातन्त्र चाहिन्छ र प्रजातन्त्रको लागि लड्नुपर्छ। कमाउने भन्दा पनि त्यो होइन, सबैको विचारहरू उनीहरूको पनि अब पत्रिकाबाट आम्दानी भन्दा पनि उनीहरूको एउटा विचार सम्प्रेषण थियो उनीहरूको है। एउटा मिसन भनौँ, मिसन हरेक पत्रिकाले एउटा मिसनमा मिसनै हो, हाम्रो पनि मिसन हो। मिसन हो। त्यस कारण म लागेको कारण त्यही मिसन अन्तर्गत मैले पैसाको लोभै गरेन, पैसा मलाई चाहिन्छ पनि भनेन, लोभै गरेन। त्यो मिसनको लागि मैले लडेँ। त्यत्रो अब जसले पत्रिका मलाई कार्टुन बनाइदिएछु भन्यो, मैले कार्टुन बनाइदिएँ। जस्तो अब पहिले राष्ट्रपतिले भन्यो, राष्ट्रपतिलाई बनाइदिएँ। त्यसपछि अब देशान्तर भयो, अनि सुरुचि भयो, अनि त्यसपछि मातृभूमिलाई पनि बनाइदिएँ। अब 46 सालतिर त अब हामीले त के गर्यो भने 46 सालतिर त हामीले त
अब सबैले पर्चन निकाल्छ होइन, पर्चन हामीले त कार्टुनकै पर्चन निकालेको हो त नि त्यो पञ्चायतको विरोध गरेर कार्टुनको थुप्रो कार्टुन सानो सानो कार्टुन राखेर त्यो पर्चा बाले त्यस कारणले एउटा त्यो मिसन त्यो मिसन थियो त्यो व्यवस्था परिवर्तनको लागि एउटा मिसन थियो। त्यो मिसनलाई सहयोगको रूपमा गरेँ, त्यस कारण त्यो पैसासँग मतलबै भएन मेरो हकमा है। अब त्यो होइन असन्तुष्ट तर थियो वास्तवमा चाहिँ नि यो जब 50-52 सालतिर होइन, जब चाहिँ नि ठुला ब्रोडसिटहरू पत्रिकाहरू निस्कन थाल्यो नि, अनि मिसन उनीहरूको चाहिँ नि के व्यावसायिक रूपमा चलाउने भन्ने किसिमको आएपछि अनि व्यवसाय नै बनाउने भनेदेखि पैसा किन नदिने होइन, मिसनको त जस्तो भएन भनेपछि अनि त्यसपछि अनि पैसा बल्ल त्यसपछि सुरु हो, राम्रै आउन थाल्यो। अनि त्यसपछि पैसा पनि राम्रो आउन थाल्यो, किनभने बार्गेन पनि गरियो नि, किनभने तिम्रो मिसन त होइन, तिम्रो व्यवसाय हो, तिमीलाई फाइदा हुन्छ, हामीलाई पनि फाइदा चाहिन्छ भनेर त्यसरी गरियो, बार्गेनिङ पनि गरियो र यसरी गर्दाखेरि त्यो समाज बदल्छु भन्नेहरूको चाहिँ पछि त लाइयो, भावना लाइयो है, उनीहरूले आदर गरेर लाइयो, तर पछि उनीहरू आफै बदलेपछि त्यो आफैलाई चाहिँ एकदम दाह हुन थाल्यो कि मलाई चाहिँ त्यस्तो भयो कि होइन। अब यिनीहरूलाई चाहिँ एक्सपोज गर्नुपर्छ होइन, दुनियाँलाई चाहिँ म समाज बदल्छु भनेर है भनेर लाग्नेहरू, हामीले लगाउनेहरू चाहिँ आफै बदल थालिसकेपछि अनि यहाँनिर चाहिँ एक्सपोज गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ एक खालको असन्तुष्टि आफूलाई अब जानेको कुरो त्यही कार्टुन लेख्ने हो, त्यही कार्टुनमै पोख्यो, पैसाको लागि मात्र होइन, पैसाको लागि मात्रै होइन, त्यसरी गरियो। तर अब पैसाको लागि नै गर्ने हो भनेदेखि मेहनत गर्ने र राम्रो कार्टुनिस्ट हो भनेदेखि राम्रो एउटा जीवनस्तर बाँच्न सक्छ अहिले। त्यो मात्र होइन नि, अहिले त एक खालको चाहिँ त्यत्रो एनजिओहरू छन् होइन, कार्टुन मात्र होइन, उसँग राम्रो चित्र लेख्ने खुबी छ भने त तपाईँको थुप्रो कामहरू छ, अहिले थुप्रो कामहरू छ होइन, थुप्रो कामहरू छ, त्यहाँबाट पनि बाँच्न सकिन्छ, नसक्ने होइन, राम्रै पैसा कमाउन सकिन्छ। मतलब अब त्यो 46 पछि भयो त्यो कुरो चाहिँ 46 अहिले चाहिँ नि अब कार्टुन क्षेत्रमा लाएर दुःख पाइन्छ भन्ने होइन, अहिले चाहिँ नि राम्रो जीवन धान्न सक्छ जस्तो लाग्छ मलाई। अब काम गर्न सक्नु पर्ने मुख्य कुरा त्यो, अब कामै नगर्छु कहाँ हुन्छ र होइन, जति काम गर्न सक्यो अब त्यो अब मैले काम गर्न सक्दिनँ, अब मैले काम गर्ने भनेदेखि म महिनामा 5 लाख पनि कमाइदिन्छु होइन। त्यस कारण अहिले काम गर्नेलाई कार्टुनिस्टहरूलाई राम्रोसँग एउटा राम्रो जीवनस्तर निर्वाह गरेर बाँच्न सक्छ।